वेलकम टु एजुकेसन नेपाल युट्युब च्यानल। एजुकेसन नेपाल युट्युब च्यानलको भर्चुअल लर्निङ प्लेटफर्ममा हजुरहरूलाई स्वागत छ। आज हामी +2 साइन्स तर्फको म्याथमेटिक्स सब्जेक्टको एप्लिकेसन अफ डेरिभेटिभ च्याप्टर अन्तर्गत कन्केभ अपवार्ड एन्ड कन्केभ डाउनवार्ड अफ द फङ्सन पढ्न गइरहेका छौँ साथीहरू। र म आजको टपिकतर्फ डिस्कस गर्न चाहन्छु। र मैले आजको टपिकमा हजुरहरूलाई यहाँ यसको ग्राफ एक्सप्लेनेसन गर्न चाहन्छु साथीहरू। र यहाँ चाहिँ ग्राफ रहेको छ र यो ग्राफको एक्सप्लेनेसन गर्दाखेरि यो ग्राफमा y इक्वल टु fx भन्ने फङ्सनलाई यहाँ ग्राफमा प्लट गरिएको छ साथीहरू, x र y एक्सिसको बिचमा। र यहाँ चाहिँ हाम्रो यो फङ्सन चाहिँ यहाँनिर कन्केभ अपवार्ड भएको छ साथीहरू। र यो कन्केभ अपवार्ड भनेको यो अपवार्ड माथि गए जस्तो देखिएको छ। र यसमा हाम्रो के हुन्छ भन्दाखेरि यसको सेकेन्ड डेरिभेटिभको भ्यालु चाहिँ पोजिटिभ हुन्छ। र यसमा हाम्रो फङ्सनको फर्स्ट डेरिभेटिभ चाहिँ यो इन्क्रिजिङ हुन्छ साथीहरू। यो चाहिँ हजुरहरूले ख्याल गर्नु होला। र त्यसपछि यो भनेको पोइन्ट अफ इन्फ्लेक्सन हो। र पोइन्ट अफ इन्फ्लेक्सनमा हाम्रो फङ्सनको सेकेन्ड डेरिभेटिभको भ्यालु f डबल ड्यास x इक्वल टु 0 हुन्छ। र यसले चाहिँ फङ्सनको कन्क्याभिटीलाई चेन्ज गर्छ। र यसपछि हाम्रो यो नेक्स्ट यो कन्क्याभिटी सुरु हुन्छ साथीहरू। र यहाँ चाहिँ हाम्रो कर्भ चाहिँ कन्केभ डाउनवार्ड भएको छ। र यति बेला यसको यो सेकेन्ड डेरिभेटिभको भ्यालु f ड्यास चाहिँ नेगेटिभमा हुन्छ। र यसको यो फङ्सनको फर्स्ट डेरिभेटिभ डिक्रिजिङ हुन्छ साथीहरू। र यो यसरी हामीहरूले कुनै पनि फङ्सनको कन्केभ अपवार्ड अथवा कन्केभ डाउनवार्ड के छ हामीहरूले पत्ता लगाउन सक्छौँ साथीहरू। साथीहरू अब हामीले यसको प्रोसिडियर पढ्छौँ। र यसको प्रोसिडियरमा हामीलाई गिभन फङ्सन fx हुन्छ साथीहरू। त्यसैले मैले यहाँ लेख्छु लेट y इक्वल टु fx बी द गिभन फङ्सन। र त्यसपछि हामीहरूले यसको फर्स्ट डेरिभेटिभ र सेकेन्ड डेरिभेटिभ पत्ता लगाउँछौँ साथीहरू। र हामीहरूले यहाँ यसको अपरेसन धेरै अपरेसन सेकेन्ड डेरिभेटिभमा हुने हुँदा मैले सिधै सेकेन्ड डेरिभेटिभ पत्ता लगाउँछु भनेर लेख्छु। यसको फर्स्टमा फाइन्ड द सेकेन्ड डेरिभेटिभ अफ fx। र यसको सेकेन्ड डेरिभेटिभलाई चाहिँ हामीहरूले f डबल ड्यास x ले डिनोट गर्छौँ साथीहरू। त्यसपछि हामीहरूले अब यहाँ यो सेकेन्ड डेरिभेटिभलाई ग्रेटर देन 0 अथवा लेस देन 0 गराएर हामीहरूले यसको कन्केभ अपवार्ड अथवा कन्केभ डाउनवार्डको इन्टरभल झिक्छौँ साथीहरू। र यसको सेकेन्डमा फाइन्ड द इन्टरभल within which भनेर हामीहरूले यसलाई यसको सेकेन्ड डेरिभेटिभलाई ग्रेटर देन 0 गराउँछौँ साथीहरू। र यो गराउँदाखेरि हामीहरूलाई प्राप्त हुने इन्टरभल नै यो यसको कन्केभ अपवार्डको इन्टरभल हो साथीहरू। त्यसैले त्यो इन्टरभलमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो फङ्सन चाहिँ कन्केभ अपवार्ड हुन्छ। सो fx इज कन्केभ अपवार्ड। र त्यसपछि अब हामीहरूले यसको थर्ड स्टेपमा यसको यो सेकेन्ड डेरिभेटिभको भ्यालुलाई लेस देन 0 गराउँछौँ साथीहरू। फाइन्ड
the interval within which of double dash x लेस देन 0 गराउँछौँ साथीहरू र यो f डबल ड्यास x लेस देन 0 गराउँदाखेरि आउने इन्टरभलमा चाहिँ हाम्रो फंक्सन कन्केभ डाउनवर्ड हुन्छ साथीहरू। त्यसैले मैले यहाँ fx इज कन्केभ डाउनवर्ड हुन्छ साथीहरू र अब हामी यसको इक्जाम्पल गर्छौं। साथीहरू यसको इक्जाम्पलको फर्स्टमा रहेको छ यहाँ फंक्सन fx इक्वल टु 2x क्यूब माइनस 6x स्क्वायर प्लस 5 र अब हामीहरूले यसको फर्स्ट डेरिभेटिभ र सेकेन्ड डेरिभेटिभ पत्ता लगाउँछौँ साथीहरू। त्यसैले यहाँ चाहिँ मैले यसको फर्स्ट डेरिभेटिभ पत्ता लगाउँछु र त्यसले हामीहरूले f ड्यास x ले डिनोट गर्छौँ साथीहरू र यहाँ चाहिँ 2 कन्स्ट्यान्ट 2 चाहिँ कन्स्ट्यान्ट हो साथीहरू। त्यसपछि यहाँ चाहिँ यो x को डेरिभेटिभ गर्नुपर्छ र मैले यसको हल्का रिकल गराउन चाहन्छु हजुरहरूलाई। डेरिभेटिभ अफ x को पावर n विथ रेस्पेक्ट टु x भयो भने यसको डेरिभेटिभ भनेको यसको यो पावर अगाडि आउँछ अनि यही लेखिन्छ र यसको पावरबाट 1 घटाइन्छ। यो यसको डेरिभेटिभको सिम्पल पावर रुल हो साथीहरू र त्यही अनुसार हामीहरूले यसको डेरिभेटिभ गर्दाखेरि कन्स्ट्यान्ट अगाडि झिक्यौं अनि x को यो लेख्दाखेरि चाहिँ यसको पावर भनेको 3 अगाडि आयो अनि x र यसको पावरबाट 1 घटाउँदाखेरि 3 माइनस 1 भनेको 2 हुन्छ। त्यसपछि माइनस अनि 6 कन्स्ट्यान्ट अनि x स्क्वायर को डेरिभेटिभ भनेको यसको पावर अगाडि आउँदाखेरि 2 अनि x र त्यसपछि यसको पावरबाट 1 गर्दाखेरि 1 आउँछ साथीहरू र हामीहरूले यहाँ 1 लेखिन्न र यसलाई हामीहरूले राम्रोसित लेख्ने हो भने 2 3 जा 6 x स्क्वायर माइनस 6 2 जा 12 x आयो साथीहरू यसको यो फर्स्ट डेरिभेटिभ र त्यसपछि हामीहरूले यसलाई फेरि डेरिभेटिभ गरेर यसको सेकेन्ड डेरिभेटिभ पत्ता लगाउँछौँ र त्यसले हामीहरूले f डबल ड्यास x ले डिनोट गर्छौँ र अब यसको हामीहरूले यसलाई x को रेस्पेक्टमा डेरिभेटिभ गर्दाखेरि यो 6 कन्स्ट्यान्ट र यो अगाडि आउँछ साथीहरू अनि इन्टु र x स्क्वायर को डेरिभेटिभ विथ रेस्पेक्ट टु x मा गर्दाखेरि यसको पावर चाहिँ अगाडि आयो अनि यही लेखिन्छ पावरबाट 1 घटाउँदाखेरि 1 नै आउँछ साथीहरू र त्यसले हामीहरूले यहाँ लेखिन्न अनि माइनस यो 12 कन्स्ट्यान्ट अगाडि र यो x को डेरिभेटिभ विथ रेस्पेक्ट टु x मा 1 हुन्छ साथीहरू र यसको लाई हामीहरूले यहाँ अझै फर्दर स्टेप अगाडि बढाउने हो भने 6 2 जा 12x माइनस 12 र यसबाट चाहिँ हामीहरूले यहाँ 12 कमन थुत्यो भने x माइनस 1 आउँछ साथीहरू र अब हामीहरूले यो प्रोसिडियरको यो सेकेन्ड र थर्ड रुल एप्लाई गरेर यसको कन्केभ अपवार्ड र कन्केभ डाउनवर्ड पत्ता लगाउँछौँ साथीहरू र अब चाहिँ हामीहरूले कन्केभ अपवार्डको लागि गर्छौँ र यहाँ चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ फर कन्केभ अपवार्ड र हामीहरूले यो कन्केभ अपवार्डको गर्दाखेरि यति बेला चाहिँ हामीहरूले यसको सेकेन्ड डेरिभेटिभ लाई ग्रेटर देन 0 गराउँछौँ साथीहरू र यसको सेकेन्ड डेरिभेटिभ भनेको f डबल ड्यास x ग्रेटर देन 0 गराउँदाखेरि यहाँ f डबल ड्यास x भनेको यति आएको छ र त्यो लेख्दाखेरि 12 इन्टु x माइनस 1 यो चाहिँ ग्रेटर देन 0 भयो साथीहरू र यो 12 उता जाँदाखेरि डिभाइड हुन्छ र 0 हुन्छ र x ग्रेटर देन अनि यो माइनस 1 उता जाँदाखेरि प्लस 1 हुन्छ साथीहरू र यो आएको छ र x ग्रेटर देन 1 भनेपछि अब हामीहरूले यसमा x को इन्टरभल लेख्छौँ साथीहरू। सो x
बिलोङ्स टु, अब हामीहरूले यसको यहाँ इन्टरभल लेख्दाखेरि x 1 भन्दा ग्रेटर देन छ, त्यसैले यसको सानोमा चाहिँ 1 हुन्छ र हामीहरूले सानोलाई अगाडि लेख्नुपर्छ साथीहरू 1, र यहाँ इक्वल टु साइन नभएको हुँदा हामीहरूले यसलाई यहाँ ओपन ब्राकेट लेख्छौँ अनि कमा, त्यसपछि यो ठुलोमा जति पनि हुनसक्छ साथीहरू, त्यसैले यहाँ चाहिँ इन्फिनिटी लेखिन्छ र इन्फिनिटीसित जहिले पनि यो ओपन ब्राकेट हुन्छ साथीहरू, र यो चाहिँ यसको यो अपवार्ड हुने इन्टरभल हो साथीहरू, र हामीहरूले यो पत्ता लगाइसकेका छौँ। त्यसैले therefore fx is concave upward at interval 1, इन्फिनिटीमा चाहिँ यो कन्केभ अपवार्ड हुन्छ साथीहरू। अब हामीले कन्केभ डाउनवर्ड गर्छौँ र यहाँ फर कन्केभ डाउनवर्ड, र हामीहरूले यहाँ कन्केभ डाउनवर्डको लागि अगाडिको प्रोसिडियरमा यसको सेकेन्ड डेरिभेटिभ अफ डबल ड्यास एक्सलाई चाहिँ लेस देन 0 गराएर सल्भ गर्छौँ साथीहरू। त्यसैले यसमा एफ डबल ड्यास एक्स लेस देन 0 हुन्छ साथीहरू, र यसलाई हामीहरूले सल्भ गर्ने हो भने एफ डबल ड्यास एक्स भनेको यहाँ छ साथीहरू, र यो हामीहरूले यहाँ पुट गर्छौँ 12 इन्टु एक्स माइनस 1, यो चाहिँ लेस देन 0 हुन्छ साथीहरू, र अब यो 12 यहाँ मल्टिप्लिकेसन भएको छ र उता जाँदा डिभाइड हुन्छ र यता 0 नै आउँछ साथीहरू। त्यसैले अब यहाँ यो एक्स अनि -1 उता जाँदाखेरि +1 हुन्छ, त्यसैले लेस देन +1 हुन्छ साथीहरू, र यो नै यसको डाउनवर्ड हुने यो कन्डिसन हो साथीहरू। र अब हामीहरूले यसबाट इन्टरभल लेख्दाखेरि सो एक्स बिलोङ्स टु, अब यहाँ चाहिँ एक्स 1 भन्दा थोरै हुन्छ साथीहरू, त्यसैले अब हामीहरूले यसको इन्टरभल लेख्दाखेरि अब एक्स बिलोङ्स टु पहिला चाहिँ हामीहरूले थोरै लेख्नुपर्छ, र थोरै भनेको यहाँ -इन्फिनिटी हुन्छ साथीहरू, र -इन्फिनिटीसित सधैँ ओपन ब्राकेट हुन्छ अनि कमा, त्यसपछि ठुलोमा कति छ त भन्दाखेरि यहाँ 1 छ र 1 लेखिन्छ, र यहाँ पनि ओपन ब्राकेट हुन्छ किन भन्दाखेरि यहाँ इक्वल टु साइन आएको छैन साथीहरू। अब मैले हजुरलाई यसको इन्टरभलमा देखाउँछु, र यसको इन्टरभलमा देखाउँदाखेरि यहाँ चाहिँ मैले इन्टरभल बनाउँछु। यो हाम्रो इन्टरभल भयो साथीहरू, र यहाँ चाहिँ -इन्फिनिटी हुन्छ र हामीले रियल नम्बरलाई लिएका छौँ, र यहाँ इन्फिनिटी हुन्छ, त्यसपछि यहाँ चाहिँ 0, र हाम्रो यहाँ सेकेन्ड डेरिभेटिभ भनेको 12 इन्टु एक्स माइनस 1 आएको छ, र यसलाई हामीहरूले 0 गराएर यसको पोइन्ट अफ इन्फ्लेक्सनको भ्यालु झिक्न सक्छौँ साथीहरू। यसलाई इक्वल टु 0 गराउने हो भने यहाँ चाहिँ एक्स माइनस 1 इक्वल टु 0 आउँछ, र यो 12 चाहिँ यहाँ मल्टिप्लिकेसन भएको सूत्र जाँदाखेरि डिभाइड हुन्छ र 0 नै आउँछ, र यसबाट हामीहरूले एक्सको भ्यालु एक्स इक्वल टु यो -1 हुँदा जाँदाखेरि +1 आउँछ साथीहरू। यो चाहिँ हाम्रो पोइन्ट अफ इन्फ्लेक्सनको भ्यालु हो, र 1 चाहिँ यहाँ एक्स इक्वल टु 1 यो चाहिँ पोइन्ट अफ इन्फ्लेक्सन हो, र अब हामीहरूले यो फङ्सनलाई यो -इन्फिनिटी टु 1 को इन्टरभलमा चाहिँ यो फङ्सन कन्केभ डाउनवर्ड छ साथीहरू, कन्केभ डाउनवर्ड, र यहाँ रहेको यो इन्टरभल भनेको 1, इन्फिनिटीमा चाहिँ हाम्रो फङ्सन अपवार्ड छ साथीहरू। त्यसैले यहाँ फङ्सन कन्केभ अपवार्ड हुन्छ, र यहाँ चाहिँ यो x इक्वल टु 1 भनेको यो चाहिँ पोइन्ट अफ इन्फ्लेक्सन हो साथीहरू, र यसले यो फङ्सनको कन्क्याभिटीलाई चेन्ज गर्दछ, र हजुरहरूले ख्याल गर्नु होला साथीहरू।